हेलो स्टूडेंट्स, आज हमें पढ्ने वाला छ आवर चेन्जिङ अर्थ लेसन 3। म एउटा भिडियो देखाउने वाला छु तपाईहरुलाई अनि त्यो भिडियोलाई राम्रोसित अब्जर्भ गर्नु होला। ओके, सो तपाईहरुले चाहिँ यो भिडियोमा चाहिँ के देख्नुभयो? ओके, सो यो भिडियोमा चाहिँ के भयो? अर्थक्वेक आइरहेको थियो है, भुइँचालो आइरहेको थियो। अब तपाईहरुलाई भुइँचालो भनेको के हो याद छ? What kind of force is an earthquake? Exogenic or endogenic? Okay, so earthquakes are endogenic forces है। earthquakeहरु चाहिँ endogenic forcesले भएको किनकि they originate inside the earth surface है, earthको भित्रबाट हुन्छ, त्यसले गर्दा endogenic forces भनिन्छ। Both volcanoes and earthquakes are endogenic forces. We have learned about volcanoes in the previous lesson है। So in this lesson we are going to learn about earthquake। अब हामी यो लेसनमा चाहिँ earthquake या भुइँचालोको बारेमा पढ्नेवाला छ। Causes of earthquake। अब earthquake चाहिँ केले भएको भनेर चाहिँ let's study। Okay, so number one चाहिँ faults and tectonic plates है। Faults are the boundaries between the earth's tectonic plates है। Faults भनेको चाहिँ त्यो earthको tectonic plateको boundaryलाई चाहिँ faults भनिन्छ। अनि earthquakes occur when these plates hit or slide against each other है। अब यो प्लेटहरु चाहिँ एक दुसरेसँग हिट हुन्छ या एक दुसरेसँग स्लाइड भएर जान्छ, त्यतिखेर चाहिँ earthquake occur गर्छ। So most earthquakes occur along plate boundaries। Number 2 चाहिँ volcanic eruptions है। volcanic eruptionsले गर्दाखेरि पनि earthquakeहरु हुन्छ। earthquakes are also caused by the movement of magma beneath the volcanoes। The pressure exerted by the magma cracks the rocks around it है। अब जुन चाहिँ प्रेसर चाहिँ म्याग्माले दिन्छ त्यो प्रेसरले चाहिँ रक्सहरुलाई चाहिँ क्र्याक गर्छ है। So this magma goes into the cracks and starts building pressure है। यो म्याग्मा चाहिँ क्र्याक्सको भित्र गएर प्रेसर बिल्ड गर्दाखेरि चाहिँ के हुन्छ? Further cracks the rock। Every time the rock cracks, a small earthquake occurs है। अब जतिखेर पनि चाहिँ यो ढुङ्गाहरु चाहिँ क्र्याक हुन्छ, त्यतिखेर चाहिँ सानो सानो earthquakeहरु भइबस्छ है। अनि यो earthquakeहरु चाहिँ usually too weak to be felt but can be recorded। यो earthquakeहरु चाहिँ feel हुन सक्दैन तर रेकर्ड गर्न चाहिँ सकिन्छ। So one of the largest felt volcanic earthquakes occurred in 1980 during the eruption of St. Helens in Washington, USA। Number 3 चाहिँ man-made factorsले गर्दाखेरि पनि earthquake occur हुन्छ है। Man's interaction with nature is one of the cause for the occurrence of the many earthquakes है। मान्छेहरुको interaction with the natureले गर्दा जस्तो अब हामीले धेरै किसिमको खन्ने कामहरु गर्छ है, रुखहरु काट्छ, खन्छ, अनि यो यस्तो खालको प्रब्लमले गर्दाखेरि पनि earthquake आउँछ। Activities such as oil drilling है, oilको लागि खन्छ, mining and building dams बिल्ड गर्दाखेरि के हुन्छ? क्र्याक हुन्छ त्यो रक्सहरुमा है, त्यसले गर्दा earthquake occur गर्छ। How earthquakes happen? अब हामीले causes त देखिहाल्यो, अब कसरी चाहिँ हुन्छ earthquake? Let's study है। Energy builds up constantly inside the earth surface है। अब energy चाहिँ build up हुन्छ, earth surface को भित्र energy build up हुन्छ है। अनि the continuous movement of the rocks ले गर्दा यो energy चाहिँ continuous movements of the rocks ले गर्दा build हुन्छ। So due to the energy build up, tension results causing blocks of rock to suddenly break apart or slip past one another है। So यो energy ले गर्दाखेरि चाहिँ tension भएर चाहिँ यो ब्लक्सहरु चाहिँ apart हुन्छ एक दुसरेबाट।
देयर इज अ सडन रिलिज अफ एनर्जी है, त्यतिखेर चाहिँ एउटा एनर्जी पनि रिलिज हुन्छ जो चाहिँ सक क्रिएट गर्छ है, अनि यसलाई चाहिँ अर्थक्वेक भन्छ। सो पोइन्ट अफ ओरिजिन अफ एन अर्थक्वेक इज कल्ड द सिस्मिक फोकस अर हाइपोसेन्टर है, जहाँबाट चाहिँ अर्थक्वेक अकर भएको त्यो पोइन्टलाई चाहिँ हाइपोसेन्टर भनिन्छ है। द पोइन्ट अन द अर्थ सर्फेस वर्टिकली अबभ द हाइपोसेन्टर इज कल्ड द एपिसेन्टर। द साइन्टिफिक स्टडी अफ अर्थक्वेक इज कल्ड सिस्मोलोजी है, अब स्टडी अफ अर्थक्वेकलाई चाहिँ सिस्मोलोजी भनिन्छ। अनि इन्स्ट्रुमेन्ट जो चाहिँ युज गर्छ अर्थक्वेकलाई मेजर गर्नुको लागि त्यसलाई चाहिँ सिस्मोग्राफ भनिन्छ। अर्थक्वेक्स इन नेपाल एन्ड इन्डिया। बुज अर्थक्वेक इन्डिया 2001मा आएको थियो है। सो त्यो चाहिँ कतिको रिक्टर स्केलमा रहेछ भन्दाखेरि 7.7 रिक्टर स्केलमा है। इट किल्ड मोर देन 20,000 पिपल एन्ड इन्जर्ड मेनी मोर है। यसले चाहिँ मिलियन्स अफ बिल्डिङ्सहरूलाई डेस्ट्रोय गरेर चाहिँ मान्छेहरूलाई होमलेस बनाइदियो। अनि काठमाडौँ अर्थक्वेक नेपाल 2015मा आएको थियो, त्यो चाहिँ 7.8 रिक्टर स्केल थियो। यसले चाहिँ अबाउट 9,000 पिपलहरू मऱ्यो अनि 1,000जना चाहिँ इन्जर्ड भयो है। सो यसले गर्दाखेरि चाहिँ 6 लाख स्ट्रक्चर इन काठमाडौँहरू चाहिँ डेस्ट्रोय भयो। हाउ डु अर्थक्वेक्स अफेक्ट पिपल एन्ड प्लेसेस। अब अर्थक्वेकले चाहिँ मान्छे र जग्गालाई कसरी अफेक्ट गर्छ जस्तो लाग्छ तपाईँहरूलाई? Earthquake prone areas in India. So these are the earthquake prone areas in India. The 5 top most areas prone to earthquakes in India are Guwahati, Srinagar, Delhi, Jamnagar र पटना। प्रिकसन्स टु बी टेकन है, अब के अर्थक्वेक हुँदाखेरि प्रिकसन चाहिँ हामीले के लिन सक्छ भन्दाखेरि चाहिँ ओके प्रिकसन्स टु बी टेकन। सो यतिखेर चाहिँ हामीले टेक सेल्टर अन्डर अ टेबल अर डेस्क है, टेबल न डेस्कको मुनि जान्दा हुन्छ, या स्टे अवे फ्रम बुक केसेस अफ फर्निचर द्याट क्यान फल अन यु है। अब त्यो दराजहरूको छेउछेउमा उभिनु हुँदैन, किनकि अब त्यो दराज झऱ्यो भने हाम्रोमा लाग्छ है। अनि इफ यु आर आउटडोर्स फाइन्ड अ क्लियर स्पट अवे फ्रम बिल्डिङ्स ट्रिज एन्ड पावर लाइन चाहिँ अब अगर अर्थक्वेक आएको बेलामा तपाईँ बाहिर छ भने चाहिँ यु सुड फाइन्ड अ प्लेस वेयर त्यो अलिक क्लियर भएको जग्गा के बिल्डिङहरू नभएको या रुखहरू नभएको जग्गामा जानुपर्छ। अनि इफ यु आर इन अ कार स्लो डाउन एन्ड ड्राइभ टु अ क्लियर स्पट अब गाडी कुदाउँदै छ भने चाहिँ के गर्नु पर्यो, अब बिस्तारै कुदाएर नअत्तालिकन एउटा क्लियर जग्गामा चाहिँ जानु पर्यो एन्ड स्टे इन्डोर्स अन्टिल द अर्थक्वेक स्टप्स।